धन्यवाद। यह श्रद्धांजलि सभा का सभापति जी, राष्ट्रीय प्रजातंत्र पार्टी का वरिष्ठ उपाध्यक्ष तथा पूर्व मंत्री बुद्धिमान तामाङ जी, राष्ट्रीय प्रजातंत्र पार्टी का केन्द्रीय समिति का अन्य पदाधिकारी तथा सदस्य जीवहरू, नेपाली कांग्रेस का जिल्ला सभापति कृष्ण केसीज्यू, विभिन्न राजनैतिक दल का प्रतिनिधि साथीहरू र यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, छत्रबहादुर केसी ज्यूका परिवार का सदस्यहरू, म सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टीका उदयमान नेता र यस क्षेत्रका विकास प्रेमी लोकप्रिय व्यक्तित्व स्वर्गीय छत्रबहादुर केसी प्रति हार्दिक श्रद्धांजलि अर्पण गर्न चाहन्छु। समय कति चाँडो बितिरहेको हुन्छ हामीलाई थाहै हुँदैन। हिजो जस्तै लाग्छ छत्रबहादुर केसी माथि साङ्घातिक रूपमा आक्रमण भएको, उहाँको हत्या गरिएको, हामी सबैले शोक मनाएको, अहिले हेर्दा हेर्दै 14 वर्ष बितिसकेछ। मान्छे जन्मेपछि एक दिन मर्नु स्वाभाविक छ, तर केही मानिसहरू यस्ता हुन्छन् जो जन्मेर मृत्युवरण गरेपछि पनि समाजमा सदैव जीवन्त रहन्छन्। त्यस्ता थोरै मान्छेहरू मध्ये छत्रबहादुर केसी पनि हुनुहुन्छ। युवा अवस्थामै उहाँको हत्या भयो, उहाँले शहादत प्राप्त गर्नुभयो, तर उहाँले गर्नुभएका कार्यहरू, असल कामहरूले गर्दा आज पनि छत्रबहादुर केसी हाम्रो मन मस्तिष्कमा जीवित हुनुहुन्छ र प्रत्येक वर्ष हामी उहाँलाई जेठ 27 गते श्रद्धाञ्जली अर्पण गर्दछ। छत्रबहादुर केसी राष्ट्रिय प्रजातन्त्र पार्टीका एउटा उज्जवल नक्षत्र हुनुहुन्थ्यो। उहाँको धेरै सम्भावना, धेरै माथिसम्म जान सक्ने क्षमता रहेको व्यक्ति हुनुहुन्थ्यो, तर असमयमै युवा अवस्थामा नै उहाँको हत्या गरियो। त्यसले गर्दा स्वाभाविक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अपूर्णीय क्षति भएको छ। त्यसै गरी यस क्षेत्रको विकासका निमित्त उहाँले निरन्तर रूपमा गरिरहनु भएको प्रयास, यहाँका जनताको निमित्त उहाँले रात दिन गर्नुभएको सङ्घर्षका बारेमा मभन्दा बढी यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जानकार हुनुहुन्छ। त्यस्तो व्यक्तिको असमयकै निधनले स्वाभाविक रूपमा यस क्षेत्रको विकासको गतिलाई पनि कुनै न कुनै रूपमा प्रभावित गरिराखेको छ र यस क्षेत्रका जनताले आफ्नो लोकप्रिय विकास प्रेमी जनप्रतिनिधि गुमाएको छ। परिवारजनको निमित्त
आफ्नो प्रियजनको असामयिक बिछोड कति पीडादायक हुन्छ त्यो प्राय सबै हामीले आफ्नो परिवारमा कुनै न कुनै रूपमा भोगिराखेका हुन्छौँ। छत्रबहादुर केसी को निधनबाट सबैभन्दा बढी स्वभावत उहाँकी जीवन संगिनी बहिनी सुनिता केसीमाथि परेको छ। त्यसै गरी उहाँका अन्य परिवारका सदस्यहरूलाई पनि धेरै ठुलो पीडाको बोध भएको छ। परिवारको एउटा खम्बा ढलेको महसुस भएको छ र परिवारले एउटा असल सन्तति सधैँको लागि गुमाएको छ। विधिको नियतिको निर्णयलाई हामीले सबैले स्वीकार गर्नु पर्दछ र जतिसुकै दुःख पीडा क्षति भए तापनि यो नियतिको निर्णयलाई स्वीकार गरेर अगाडि बढ्नु नै जीवन हो। छत्रबहादुर केसी हाम्रो माझमा नरहे तापनि उहाँले अवलम्बन गर्नुभएका विचार, उहाँले रगत पसिनाबाट मलजल गरेको पार्टी, उहाँले विकास निर्माणमा देखाउनु भएको बाटो हाम्रो अगाडि छ। त्यसलाई निरन्तरता दिएर अगाडि बढ्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ। उहाँ एक प्रखर राष्ट्रवादी व्यक्ति हुनुहुन्थ्यो, त्यसैले राष्ट्रप्रति हामीले माया, राष्ट्रप्रतिको जिम्मेवारी पुरा गरेर स्वर्गीय छत्रबहादुर केसीको आत्मालाई शान्ति प्राप्त हुन्छ। त्यसै गरी यस क्षेत्रको जति विकास हुन सक्यो त्यो हरेक विकासलाई छत्रबहादुर केसीले माथि स्वर्गमा बसेर पनि हेरिरहेका हुन्छन् र त्यसले उनको आत्मालाई शान्ति प्राप्त हुन्छ। त्यसर्थ राष्ट्रियताको संरक्षण सम्वर्धन र यस क्षेत्रको सर्वाङ्गीण विकास नै स्वर्गीय छत्रबहादुर केसी प्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी र व्यक्तिगत रूपमा म आफै पनि राष्ट्रियता र विकासको छत्रबहादुर केसीको चाहनालाई पुरा गर्न निरन्तर रूपमा प्रयत्नशील रहनेछु। म धेरै लामो समय लिइराख्न चाहन्न। आज हामीलाई राष्ट्रिय स्वाभिमान यात्राको सिलसिलामा लमजुङ हुँदै गोर्खासम्म पुग्नु पर्नेछ। मुक्तिनाथ भगवानको पूजा आराधना र अनुष्ठान गरेर सुरु गरिएको यो राष्ट्रिय स्वाभिमान यात्राको दोस्रो चरण गोर्खामा पुगेर समापन हुनेछ। नेपाली जनताको स्वाभिमानलाई माथि उठाउने उद्देश्यका साथ यो यात्राको आयोजना भएको हो। त्यसर्थ अब त्यसतर्फ जानुपर्ने हुँदा म फेरि एकपटक स्वर्गीय छत्रबहादुर केसीप्रति
हृदय देखु नै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको आत्माले चिर शान्ति पाइराखोस् भन्ने कामना गर्दछु र बिदा हुन्छु। धन्यवाद।